हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ट लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 8 को कम्पलसरी म्याथमेटिक्स सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि प्रफिट, लस एन्ड सिम्पल इन्ट्रेस्ट भन्ने च्याप्टर पढाइरहेको थिएँ, जसमा चाहिँ हामीले के गर्दै थियौँ त प्रफिट एन्ड लस भन्ने पोर्सनको एक्सर्साइज गर्दै थियौँ है। र एक्सर्साइजमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि क्वेसन नम्बर 2 को सीसम्म सल्भ गराइदिएको थिएँ भने अबको सेसनमा चाहिँ हामी क्वेसन नम्बर डी देखि फेरि सुरु गर्छौँ है त। ल म क्वेसन लेख्न सुरु गर्छु, रेडी भएर बस्नु होला है। ल डी नम्बर के छ क्वेसन भन्दाखेरि अ म्यान bought second hand bicycle for rupees 1120 and spent rupees 160 to repair it. If he sold it for rupees 1344, find his profit or loss percent. ल यो भयो है क्वेसन। अब यहाँ क्वेसन बुझ्नुहोस्। पहिला एउटा मान्छेसँग चाहिँ एउटा साइकल रहेछ है, भन्नाले उसले किनेर ल्याएको, सेकेन्ड ह्यान्ड किनेको हुन्छ नि। अब एउटाले चलाइसकेको साइकल अर्कोले किन्ने हुन्छ नि, हो सेकेन्ड ह्यान्ड साइकल चाहिँ किनेको रहेछ है। अनि त्यो साइकलमा चाहिँ के रहेछ भन्दाखेरि अलिकति टट्याङ फुटुङ बिग्रेको है, तलमाथि केही भएको होला। अनि उसले चाहिँ के सोचेछ, यो साइकल किन्नु पर्ला, अनि बनाएर अलि बेर चलाएपछि चाहिँ मैले बेच्दिउँला भन्ने सोचेर किनेछ है, साइकल किनेछ। अब साइकल किनिसके पछाडि चाहिँ त्यहाँनिर के भएछ त भन्दाखेरि उसले किन्यो बनायो, साइकललाई बनायो है। बनाइसके पछाडि चाहिँ अब चाहिँ साइकल बन्यो। साइकल बने पछाडि त अब उसलाई बेच्न मन लाग्यो। अब चाहिँ यो साइकल बेच्छु, फाइदा कमाउँछु भन्ने हिसाबले उसले त्यो साइकललाई बेचिदियो है। ल अब साइकललाई बेच्दाखेरि उसले कतिमा बेचेको रहेछ त, उसले बेचेको रहेछ यहाँनिर दिएको छ नि, यतिमा बेच्यो। पहिला कतिमा किनेको थियो, पहिला किनेको थियो कतिमा, यतिमा। र उसले साइकल रिपेयर गर्न कति पैसा लाग्यो, यति भने। अब हामीलाई पत्ता लगाउनु पर्ने छ उसले चाहिँ त्यो साइकल किनबेचको जुन प्रोसेस भयो त्यसमा उसलाई प्रफिट भयो कि लस भयो, भयो भने कति पर्सेन्ट लस अथवा कति पर्सेन्ट प्रफिट भयो भन्ने कुरा हामीलाई थाहा पाउनु पर्ने है। ल यसको लागि चाहिँ हामीले के गर्ने भयौँ भन्दाखेरि सुरुमा सिपी। अब यो केस चाहिँ कस्तो हुन्छ भन्दाखेरि उसले जुन सामान किन्यो नि, किन्नु र उसले त्यो रिपेयर गर्नु दुवै सिपीको इन्भेस्टमेन्टमै काउन्ट हुन्छ, इन्भेस्टमेन्टमा काउन्ट हुन्छ है, आफूले गरेको खर्चमा काउन्ट हुन्छ भने पछाडि उसले के गर्यो, यो सिपीमै काउन्ट हुन्छ है। सिपीमा कसरी काउन्ट हुन्छ भन्दाखेरि सिपीको लागि चाहिँ हामीले यहाँनिर अहिले चाहिँ सिपीमै समावेश गर्छौँ, पछि हायर अलिकति बढी लेभलमा चाहिँ अरू कुराहरू भन्न मिल्छ त्यसलाई, अथवा अकाउन्टिङमा। तर अहिलेको केसमा चाहिँ हामीले सिपी नै भनेर भन्छौँ है। उसले किनेको प्राइस कति 1120 प्लस उसले खर्च पनि त गरेको छ नि, आफैले पैसा हालेर बनाएको छ, अनि खर्च भएन त आफ्नो, आफैले किनेर ल्याएको छ नि त सामानहरू, अनि फिट गरेको छ नि त। ल मानिलिउँ चेन छुट्टेको थियो अरे, उसले आफैले पसलमा गएर सामान चेन किन्यो, ल्यायो, बनायो, अथवा बनाउनै लग्यो भने पनि आफैले गएर बनाउनु लग्यो नि त, भनेको आफैले पैसा खर्च गर्यो, आफैले त्यो चेन किनेको जस्तो भयो नि त। सिपीमा यो पनि इन्क्लुड भयो। कति आयो त 80 1 2 3 1280। अनि एसपी कति भयो, एसपी भनेको 1344। सो देयर इज प्रफिट, त्यहाँ प्रफिट आएको छ भनेर भन्न सकिन्छ है। अब प्रफिट त छ, तर हामीले यसलाई निकाल्नु पर्ने के छ, प्रफिट अथवा लस पर्सेन्ट। हाम्रो केसमा प्रफिट आयो, प्रफिट पर्सेन्ट निकालौँ।
प्रफिट पर्सेन्ट निकाल्ने दुईटा तरिकाहरू छन्। एउटा भनेको प्रफिट निकालेर प्रफिट पर्सेन्ट निकाल्ने, एउटा डाइरेक्ट फर्मुला चढाइदिने है। दुवै तरिकाले हेरौँ। पहिला प्रफिट निकालौँ। प्रफिट भनेको एसपी माइनस सिपी हुन्छ, जुन भनेको कति आयो त 1344 माइनस 1280। कति भयो त यो भनेको? यो भनेको 1344 माइनस यो भनेको भयो 64। अब हेर्नुहोस् है, 65 है। भनेपछि 64 के रहेछ? प्रफिट रहेछ। अब यसलाई फर्मुलामा लगेर राखिदिने। वी नो प्रफिट पर्सेन्ट भनेको के हुन्छ? प्रफिट बाई सिपी इन्टु 100%। यो भनेको प्रफिट भने कति हो? 64 र सिपी भनेको उसको टोटल कस्ट प्राइस 1280 इन्टु 100%। यो भयो है। ल अब यहाँनिर के भयो? 0 र 0 क्यान्सल, यो दुना यो पञ्चे भने पछाडि कति भयो त? 5% भन्ने हाम्रो के भयो? एन्सर भयो। प्रफिट 5% है। 5% प्रफिट हुने रहेछ भन्ने कुरा थाहा भयो है। ल अब हामी के गर्छौँ भन्दाखेरि यसमा अब अर्को तरिकाले हेर्छौँ है। अर्को तरिकाले हेर्नु पर्दाखेरि चाहिँ के छ भन्दा अर्को तरिकामा चाहिँ हामीले यस्तो गर्छौँ के, त्यो प्रफिटमा डाइरेक्ट फर्मुला लगाउने हो, धेरै त्यस्तो केही छैन। प्रफिट ननिकालिकन डाइरेक्ट यो स्टेपमा पुगेपछि म यतैपट्टि गरिदिएँ। प्रफिट पर्सेन्ट भनेको के हो? प्रफिट बाई सिपी इन्टु 100% हो। र प्रफिट भनेको के हो? एसपी माइनस सिपी बाई 100% हो। बाई सिपी हो, सिपी इन्टु 100% हो। जबकि एसपी भनेको कति दिएको छ? 1344 माइनस 1280 बाई सिपी भनेको 1344 होइन 1280 हो इन्टु 100%। यो भनेको 0 0 कुराहरू सबै उही नै हो। 128 तरिका उयो अलिकति छोटो हुन्छ भन्ने मात्रै हो। % ल सल्भ है। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्न सकिन्छ। ल यो क्वेसन भयो। अब हाम्रो नेक्स्ट क्वेसन छ क्वेसन नम्बर ई भनेर भनेको छ। ई नम्बर है। क्वेसन नम्बर ई हेर्नुहोस् है के सोधिरहेको छ। क्वेसन नम्बर ईमा अ फ्रुट सेलर एउटा फलफुल व्यापारीले purchased कति 200 mangoes 8 rupees कतिमा 3 रुपैयाँमा each। अनि के भनेको छ 20 of them were rotten। 20 of them were rotten and he sold the rest अथवा remaining भनौँ न। He sold the remaining books at remaining mango 8 rupees कति 3.50 each। Find the rate of find the profit, find his profit or loss percent। लस पर्सेन्ट है। त्यहाँनिर प्रफिट अर लस पर्सेन्ट लेखेको थियो, मैले अलिकति सर्टकटमा लेखेँ तर केही छैन, बुझिहाल्नुहुन्छ। ल अब हामीलाई यहाँनिर के भइरहेको छ भन्दाखेरि एउटा आँप व्यापारीले भन्नाले फलफुल व्यापारीले आँप किनेर ल्यायो कतिवटा 200 वटा अनि कति रुपैयाँमा 3 रुपैयाँमा भने। अनि त्यहाँमा चाहिँ के भएछ भन्दाखेरि एउटालाई 3 रुपैयाँको हिसाबले किनेर ल्याएको 200 वटा जसमा के भइदियो 20 वटा चाहिँ कुहिएको रहेछ है। एसपी चाहिँ
सिपी चाहिँ यति भयो, सिपी भनेको यो भयो, तर एसपी के भयो, एसपी चाहिँ पुरा हुन पाएन। एसपी चाहिँ जम्मा 180वटाको मात्रै हुन पायो। किन भन्दा कुहिएको आँप त बेच्ने कुरो आएन, फाल्नु पर्यो। हो, कुहिएको आँप फालेर उसले बाँकी रहेकोलाई चाहिँ मा बेच्यो। अब भन्नुहोस् त्यहाँ प्रफिट छ कि लस छ भनेको छ। हामीले यसको लागि के गर्छौँ भन्दा हियर सिपी फर 200 म्याङ्गोज भनेको कति हुन्छ भनेको 3 टाइम्स 200 हुन्छ है। यो भनेको 600 रुपियाँमा आँप किनेर ल्यायो। अब उसले के गर्छ, अब उसले बेच्ने बेलामा के भइदियो त 20 म्याङ्गोज रोटेन। यो भइसके पछाडि हामीले के भन्न पाइयो त 20 म्याङ्गोज त कुहिएको रहेछ। त्यही भएर के गर्नु पर्यो, एसपी भनेको कतिको निकाल्नु पर्यो, एसपी भनेको 200 माइनस 20, किनकि 20 भनेको बिग्रिएको थियो। म्याङ्गोज भनेको कति आयो त, यो भनेको 3.5, किनकि एउटालाई कति परेको छ, एउटालाई 3.5 परेको छ। त्यही भएर 3.5 इन्टु 180, यो भनेको कति आउँछ 3.5 इन्टु यो आयो। अब यहाँ के भयो, एसपी इज ग्रेटर देन सिपी। अब डाइरेक्ट फर्मुला लगाइदिने है, डाइरेक्ट फर्मुला लगाइदिने। देयरफोर वी नो, हामीलाई के थाहा छ त, प्रफिट पर्सेन्ट भनेको प्रफिट पर्सेन्ट भनेको सधैँ के हुन्छ, एसपी माइनस सिपी बाई सिपी इन्टु 100% भनेको कति आयो, एसपी को भ्यालु 630 माइनस 600 बाई सिपी भनेको 600 इन्टु 100%, 0 र 0 क्यान्सल, बाँकी रह्यो 30 डिभाइड बाई 6 इन्टु पर्सेन्ट, यो भनेको 5%। ल यो क्वेसन पनि सल्भ है। ल अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन चाहिँ हामीलाई के सोधिरहेको छ भन्दाखेरि यो क्वेसन नम्बर एफ छ। क्वेसन नम्बर एफमा चाहिँ के छ भन्दाखेरि यहाँनिर हामीलाई सोधेको ए शपकिपर बट 7 books of 525 and sold 4 books for 360 if he sold the remaining books at the same rate of CP, find his profit or loss percent। केही गाह्रो कुरा छैन है। यसमा चाहिँ हामीले के गर्न सक्छौँ भन्दा पहिला उसले के गर्यो, 7वटा बुक किनेर ल्यायो। किनेर ल्यायो कतिमा, यतिमा। भन्नेको अर्थ CP फर 7 बुक्स इज इक्वल्स टु 525 है। 7वटा बुकलाई चाहिँ यतिमा किनेर ल्यायो। अब हेर्नुहोस् है, यहाँनिर हामीले के थाहा पाउनु पर्यो, 7वटा बुकलाई यति पर्छ भने एउटालाई कति पर्छ भन्ने थाहा पाउनु पर्यो। त्यो किन थाहा पाउने भन्दाखेरि त्यो थाहा भयो भने हामीले पछि उसले कतिमा बेचेको छ सामानहरूलाई, 4वटालाई चाहिँ 360मा बेचेको छ र बाँकीलाई चाहिँ सेम एज सिपी भनेको छ। अब सिपी कति थियो भने थाहा छैन त, कसरी राख्नु त सेम एज सिपी। तिनटाको त हामीलाई पहिलाको जस्तै सिपी राख्नु छ, एसपी इक्वल्स टु सिपी बनाउनु छ तिनटाको त। अब हामीलाई जब सिपी नै थाहा छैन, एउटाको सिपी थाहा भयो भने पो तिनटाको निकाल्न सकिन्छ त। त्यही भएर हामीले पहिला सिपी फर 1 बुक पनि निकाल्नुपर्छ है। युनिटरी मेथड लगाउँदाखेरि 525 बाई 7 भनेको कति आयो, 525 बाई 7 कति 75 हो 75 है। 75 यो भइसके पछाडि अब हामीले के गर्ने भयौँ भन्दाखेरि एउटा बुकको त्यस्तो भएदेखि हियर एसपी फर 4 books
एसपी फर 4वटा बुकको लागि एसपी कति छ 360 एन्ड एसपी फर 3 बुक्स 3 बुक जसको के छ सेम रेट एज सिपी सिपी जस्तै रेट भएको भनेको 3 × 75 किनकि 75 भनेको सिपीको रेट हो र 3टा बुकको चाहिँ रेट कति छ सिपीको जति नै छ भने पछाडि यो भयो। अब यसको लागि चाहिँ हामीले के गर्ने भयो त यो भनेको के भयो यो भनेको 3 × 75 हो 3 × 75 भनेको 75 75 70 यहाँ 210 210 मा 15 जोड्दाखेरि 225 भएको हो। 225 है ल यो कुरा पनि भयो। अब टोटल एसपी भनेको कति आउने रहेछ त टोटल एसपी भनेको एसपी अफ 4 बुक्स प्लस एसपी अफ 3 बुक्स भनेको कति आयो 360 प्लस 5 225 भनेको 5 यहाँ भयो यहाँ 8 यहाँ चाहिँ 5 यति नै हो हैन। 585 चाहिँ हाम्रो के भयो त टोटल एसपी भयो है र टोटल सिपी कति थियो 525 देयरफोर यहाँ के भइरहेको छ भन्दाखेरि हियर एसपी इज ग्रेटर देन सिपी हियर एसपी इज ग्रेटर देन सिपी किनकि सिपी भनेको 575 र एसपी भनेको 585 देयरफोर देयर इज प्रॉफिट त्यहाँनेर प्रॉफिट छ र हामीलाई चाहिएको के हो प्रॉफिट पर्सेन्ट भनेको कति हुने भयो त प्रॉफिट पर्सेन्ट भनेको डाइरेक्ट फर्मुला लगाउनुहोस् प्रॉफिट बाई सिपी इन्टु 100% जब कि प्रॉफिट भनेको एसपी माइनस सिपी बाई सिपी इन्टु 100% भनेको एसपी को भ्यालु कति छ एसपी को भ्यालु भनेको 585 माइनस 575 575 बाई सिपी भनेको चाहिँ कति छ त 575 हो 575 इन्टु 100% भनेको आउने रहेछ डाइरेक्ट क्यालकुलेटरमा गरिदिएँ 585 माइनस 575 10 by 57.5 into 100% 57.5 हैन 57 यो भनेको कति भयो 1.73 ल 1.73% चाहिँ के भएछ त फाइदा भएको रहेछ प्रॉफिट है प्रॉफिट 1.73% चाहिँ भएको रहेछ भन्ने कुरा यहाँबाट थाहा हुन्छ ल। अब हामी नेक्स्ट क्वेशन सल्भ गर्छौं नेक्स्ट क्वेशन भनेको कसो म हेर्छु एकचोटी 585 त्यहाँबाट 10 आयो 10 by 575 into 100%. पहिला सुरुमा कति थियो रे 360 360
ल ठिक छ। अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन भनेको चाहिँ हाम्रो के छ भन्दाखेरि यहाँनिर एउटा सपकिपरको कुरा गरिएको छ। अ सपकिपर बट 10 केजी राइस फर रुपिज 240 मा 10 केजी एन्ड सोल्ड 7 केजी अफ इट फर, ठ्याक्कै अहिलेको जस्तै हो, अफ इट फर रुपिज 210 if he sold the remaining quantity of rice at the same rate, find his gain or loss। ल हेर्नुहोस् है, एउटा मान्छे रहेछ व्यापारी, उसले चाहिँ के रहेछ भन्दाखेरि चामल ल्याएको रहेछ 10 केजी। 10 केजी चामललाई कति पर्यो, सिपी अफ 10 केजी भनेको कति आयो 240। त्यसो भए 1 केजीको सिपी कति हुनु पर्यो, 1 केजीको सिपी भनेको 2040/10 भनेको 24 हुनु पर्यो है। त्यसो हो भनेदेखि 7 वटाको एसपी चाहिँ यहाँ कति क्वेसनले नै दिएको छ। एसपी फर 7 केजी इजिकल्स टु 7 केजीको एसपी कति छ 210 एन्ड एसपी फर 3 केजी, बाँकी रहेको 3 केजी चाहिँ योसँग इक्वल हो। भन्नुको अर्थ कति भयो 24 × 3 भनेको कति हो 96 हो। नहुन नि सक्छ है, रोक्नुहोस् है, 72 चाहिँ हुनसक्छ 72। ल यो कुरा पनि भयो। देयरफोर टोटल एसपी कति आयो, टोटल एसपी भनेको 72 प्लस 210 यो भनेको 282। हियर के भयो त 240 मा 282 कमायो भनेको एसपी इज ग्रेटर देन सिपी, देयरफोर देयर इज प्रफिट। यो भयो है। फाइन्ड इज गेनर प्रफिट पर्सेन्ट। प्रफिट पर्सेन्ट भनेको के भयो, प्रफिट भनेको प्रफिट बाई सिपी इन्टु 100%। यो भनेको कति भयो, प्रफिट भनेको चाहिँ एसपी माइनस सिपी हो बाई सिपी टाइम्स 100%। यो भनेको कति भयो, एसपी भनेको अघि निकालेको जस्तो लाग्थ्यो त 282 है। -240 / 100 इन्टु 100% 0.0000 यो भनेको 42% चाहिँ हाम्रो के आयो त यो पालिको लागि। एन्सर चाहिँ यति नै आयो कि जस्तो लाग्छ मलाई, तर यति धेरै त आउनु फेरि नपर्ने हो। रोक्नुहोस् है, सिपी 100 होइन नि त, सिपी भनेको 240 हो। यो 0 र यो 0 मात्रै क्यान्सल भयो भनेपछि यसको भ्यालु आयो 282 माइनस 240 डिभाइड बाई 24 इन्टु 17.5 एन्सर। ल यो चाहिँ हाम्रो एन्सर भयो है। ल यति नै हो आजको सेसनमा, हामीले यति नै पढ्छौँ। योभन्दा नेक्स्ट सिरिजमा हामी बाँकी रहेको क्वेसनहरू सल्भ गरौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।